नमस्ते साथीहरु, स्वागत छ यहाँलाई लोक सेवा स्प्रेड नेपालको युट्युब च्यानलमा। आज पुनः समसामयिक घटनाहरुको नयाँ श्रृंखला लिएर हजुरहरुमा उपस्थित भएको छु। र यदि यो भिडियो हेरिराख्नु भएको छ भने कन्सन्ट्रेट भएर ध्यान पुर्याएर हेर्नु होला, किन भनेको त मैले कन्सन्ट्रेट भएर हेर्न त्यो चाहिँ भिडियोको लास्टमा तपाईँलाई आफै थाहा हुन्छ। ठिक छ, सो ढिला नगरी विषयवस्तुतर्फ लागौँ। 1900 निजामती सेवा दिवस, सो आज भाद्र 22 गते 1900 निजामती सेवा दिवस मनाइँदैछ र यसको नारा चाहिँ व्यावसायिक र सृजनशील प्रशासन, विकास समृद्धि र सुशासन। र यो नारा चाहिँ 2078 2082 लागि चाहिँ तय गरिएको हो। ठिक छ, 2082 लागि यो तय गरिएको छ। र यसको पृष्ठभूमि हेरौँ, सो विक्रम सम्बत 2062 सालदेखि यो दिवस मनाउन थालिएको हो। तत्कालीन प्रधानमन्त्री टङ्क प्रसाद आचार्यले विक्रम सम्बत 2013 साल भदौ 22 गते निजामती सेवा ऐन जारी गरेका थिए र सोही दिनको सम्झनामा चाहिँ यस दिनलाई निजामती सेवा दिवस मनाइन्छ। ठिक छ, र यहाँ हेर्न सक्नुहुन्छ निजामती सेवा दिवसको अवसरमा विभिन्न चाहिँ कर्मचारीहरू, निजामती कर्मचारीहरू पुरस्कृत भएका छन् र यहाँ हेर्न सक्नुहुन्छ। सो निजामती सेवा पुरस्कारबाट चाहिँ जम्मा 30 जना पुरस्कृत भए। यस्तै निजामती उत्कृष्ट निजामती सेवा पुरस्कारबाट चाहिँ 10 जना पुरस्कृत भए। ठिक छ, तलका मध्ये रेमन म्यागसेस पुरस्कार 2022 विजेता को हुन्? र यसको सही उत्तर हुन्छ अप्सन ए, तदासी हतौरी। सो रोमन म्यागसेस एवार्ड फाउन्डेसनले हालै एक विश्वव्यापी घोषणा समारोहमा यस वर्षका पुरस्कार विजेताहरूको नाम सार्वजनिक गरेको छ। यहाँ हेर्न सक्नुहुन्छ 2022 रोमन म्यागसेस पुरस्कारका विजेता, सो कम्बोडियाका सोथेरुचिम, यहाँ हेर्न सक्नुहुन्छ कम्बोडियाका सोथेरुचिम। यस्तै फिलिपिन्सकी बर्नाडेट म्याड्रिड, यहाँ हेर्न सक्नुहुन्छ। यस्तै तदासी हतोरी जापानका, यहाँ हेर्न सक्नुहुन्छ। यस्तै गैरी बेन्जगिप इन्डोनेसिया। ठिक छ, र रोमन म्यागसेस पुरस्कार पाउने नेपालीहरू चाहिँ महेश चन्द्र रेग्मी सन् 1977, भरत दत्त कोइराला सन् 2002, डाक्टर सन्दुक रुइत सन् 2006, महावीर पुन 2007 र शक्ति ग्रुपले चाहिँ 2013 यो पुरस्कार प्राप्त गरेको थियो। र यो पुरस्कारको बारेमा चाहिँ अझै हेरिहालौँ। यहाँ हेर्न सक्नुहुन्छ रेमन डेल म्यागसेस, यिनैको नामबाट चाहिँ यो पुरस्कारको स्थापना भएको। उहाँ चाहिँ फिलिपिन्सका 7 राष्ट्रपति थिए। सो उहाँको निधन सन् 1957 मार्च 7 एक विमान दुर्घटनामा भएको थियो। र यो पुरस्कार रेमन म्यागसेस पुरस्कार फाउन्डेसनले चाहिँ वितरण गर्छ र यसको स्थापना सन् 1958 भएको हो। र पहिलो सम्मानित हुने चाहिँ यहाँ हेर्न सक्नुहुन्छ जम्मा 6 जना, 5 जना र एउटा चाहिँ फाउन्डेसन गरी चाहिँ जम्मा 6 जना चाहिँ यसको पहिलो सम्मानित भएका थिए यो पुरस्कारबाट। सो यो चाहिँ पहिलो आयोजना कहिले 31 अगस्त 1958 पहिलो पटक चाहिँ यो प्रदान गरेको थियो। र यहाँ हेर्न सक्नुहुन्छ यस पुरस्कारलाई चाहिँ एसियाकै सर्वोच्च सम्मान मानिन्छ र यो पुरस्कार विश्वभरमा चाहिँ एसियाको नोबेल पुरस्कार भनेर चिनिन्छ। र यो पुरस्कार हरेक वर्ष अगस्त 31 फिलिपिन्सको राजधानी मनिलामा औपचारिक समारोहमा प्रदान गरिन्छ। ठिक छ, लिज ट्रस हालै कुन देशकी प्रधानमन्त्रीको रूपमा नियुक्त भएकी हुन्? लिज ट्रस वाज रिसेन्टली इलेक्टेड एज द प्राइम मिनिस्टर अफ विच कन्ट्री? र यसको सही उत्तर हुन्छ अप्सन बी, युनाइटेड किङडम। सो लिजा ट्रस हिजो सेप्टेम्बर 6 बेलायतकी नयाँ प्रधानमन्त्रीको रूपमा नियुक्त भइन्। उनी बेलायतकी 56 प्रधानमन्त्री देशको नेतृत्व गर्ने तेस्रो महिला प्रधानमन्त्री बनेकी हुन्। पहिलो चाहिँ मार्ग्रेट थ्याचर, दोस्रो थेरेसा मे र तेस्रो चाहिँ लिज ट्रस अहिले बनेकी हुन्। ठिक छ, र लिज ट्रसको पुरा नाम मेरी एलिजाबेथ ट्रस, उहाँको जन्म चाहिँ 1975 जुलाई 26 इङ्ल्यान्डको अक्सफोर्डमा भएको। र ऋषि सुनाक र लिजा ट्रस बीच चाहिँ कन्जर्भेटिभ रुलिङ पार्टी कन्जर्भेटिभको लागि चाहिँ कन्जर्भेटिभको नेता बन्नको लागि चाहिँ प्रतिस्पर्धा भएको थियो र 57.4% मतसहित लिज ट्रस विजयी भएकी हुन्। ठिक छ, यहाँ हेर्न सक्नुहुन्छ सो रुलिङ पार्टी चाहिँ कन्जर्भेटिभ हो र कन्जर्भेटिभ पार्टीका नेता यानि कि सभापति चाहिँ बोरिस जोन्सन रहेका थिए र उहाँ बोरिस जोन्सनले 2022 जुलाई 7 कन्जर्भेटिभ पार्टीको अध्यक्षबाट राजीनामा दिएका थिए र यी दुईजना बिच चाहिँ
ऋषि सुनाक र लिज ट्रस बीच चाहिँ प्रतिस्पर्धा भएर सेप्टेम्बर 5 मा लिज ट्रस कन्जर्भेटिभ पार्टीको अध्यक्ष पदमा निर्वाचित भइन् र नियमअनुसार चाहिँ अध्यक्ष चाहिँ प्रधानमन्त्री सेप्टेम्बर 6 मा नियुक्त भइन्। ठिक छ। भारतीय सेनाका प्रमुख मनोज पाण्डेलाई नेपाली सेनाको मनार्थ महारथीको दर्जा दिने चिन्ह कहिले प्रदान गरियो र यसको सही उत्तर हुन्छ अप्सन सी भाद्र 20 गते। सो भारतीय स्थल सेनाध्यक्ष मनोज पाण्डेलाई नेपाली सेनाको मनार्थ महारथीको दर्जा दिने चिन्ह भदौ 20 गते प्रदान गरियो। उहाँ भदौ 19 गते नेपालको 5 दिने औपचारिक भ्रमणका लागि काठमाडौँ आएका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले उहाँलाई दर्जा दिने चिन्ह प्रदान गरेकी हुन्। यहाँ हेर्न सक्नुहुन्छ फोटोमा। सो यो सम्मान पाउने मनोज पाण्डे भारतका 19औँ सेना प्रमुख हुन्। नेपाल र भारत बीच सन् 1951 देखि एक अर्का देशका सेना प्रमुखलाई मनार्थ महारथीको दर्जा प्रदान गर्ने प्रचलन रहेको छ र पहिलो पटक नेपाली सेनाको मनार्थ महारथी सम्मान पाउने तत्कालीन भारतीय सेनाध्यक्ष जनरल कैयम करियप्पा हुन्। ठिक छ। र यसको बारेमा चाहिँ एउटा अझै भिडियो रहेको छ, कृपया हेर्नुहोला। ठिक छ। पहिलो युएस पेसिफिक टापु राष्ट्र शिखर सम्मेलन कुन देशले आयोजना गर्नेछ? विच कन्ट्री विल होस्ट द फर्स्ट युएस पेसिफिक आइसल्यान्ड नेसन्स समिट? र यसको सही उत्तर हुन्छ अप्सन बी अमेरिका। सो पहिलो युएस पेसिफिक टापु राष्ट्र शिखर सम्मेलन अमेरिकाले आयोजना गर्नेछ। 28 देखि 29 सेप्टेम्बरसम्म चाहिँ यो अमेरिकाको राजधानी वासिङटन डिसीमा आयोजना गरिनेछ र यसको उद्घाटन अमेरिकी राष्ट्रपति जो बाइडनले गर्नेछन्। र यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ टापु राष्ट्र, प्रशान्त क्षेत्रका टापु राष्ट्र। र यहाँ हेर्न सक्नुहुन्छ पलाउसँग चाहिँ हाम्रो हालै 174औँ राष्ट्रको रूपमा चाहिँ द्वितीय सम्बन्ध कायम भएको 2022 मार्च 21 मा। ठिक छ। र यीहरू चाहिँ सबै प्रशान्त क्षेत्रका टापु राष्ट्रहरू हुन्। ठिक छ। गत जुलाईमा देश छोडेर भागेका श्रीलङ्काका पूर्व राष्ट्रपति गोटाबाया राजपक्षे कहिले स्वदेश फर्किए? र यसको सही उत्तर हुन्छ अप्सन सी सेप्टेम्बर 3। सो श्रीलङ्काका पूर्व राष्ट्रपति गोटाबाया राजपक्षे देश छोडेको 7 हप्तापछि सेप्टेम्बर 3 मा स्वदेश फर्किएका हुन् र यो चाहिँ श्रीलङ्कासँग सम्बन्धित चाहिँ महत्त्वपूर्ण तिथिमिति रहेको छ। सो यो हेरौँ। सो राष्ट्रपति गोटाबाया राजपक्षे तत्कालीन राष्ट्रपति गोटाबाया राजपक्षेको निवासमा कब्जा चाहिँ जुलाई 9 मा र तत्कालीन प्रधानमन्त्री रणिल विक्रमासिंघेको निवासमा आगजनी चाहिँ जुलाई 9 मा भएको थियो। यस्तै गोटाबाया राजपक्षेले राष्ट्रपतिको पदबाट जुलाई 13 मा राजीनामा दिने घोषणा चाहिँ जुलाई 10 मा गरेका थिए। यस्तै राजपक्षे चाहिँ देश छोडेर मालदिप्स भागे कहिले त जुलाई 12 मा। यस्तै प्रधानमन्त्री रणिल विक्रमासिंघेलाई चाहिँ कार्यवाहक राष्ट्रपति कहिले बनाइयो त जुलाई 13 मा। यस्तै गोटाबाया राजपक्षे श्रीलङ्काबाट सिङ्गापुर भागे र त्यहाँबाट चाहिँ राजीनामा पठाए कहिले त जुलाई 14 मा र उहाँको राजीनामा स्वीकृत जुलाई 15 मा भयो र रणिल विक्रमासिंघेलाई अन्तरिम राष्ट्रपतिको रूपमा नियुक्त जुलाई 15 मा गरियो। ठिक छ। र यस्तै श्रीलङ्काको 9 राष्ट्रपतिको रूपमा रणिल विक्रमासिंघे संसदद्वारा जुलाई 20 मा चयन भए र जुलाई 21 मा चाहिँ उहाँले शपथ तथा पदभार ग्रहण गरे र श्रीलङ्काको 15औँ प्रधानमन्त्रीको रूपमा दिनेश गुणवर्धनाद्वारा चाहिँ पदभार तथा शपथ ग्रहण जुलाई 23 मा भयो र सेप्टेम्बर 3 मा चाहिँ पूर्व राष्ट्रपति गोटाबाया राजपक्षे देश छोडेको 7 हप्तापछि स्वदेश फर्किएका छन्। ठिक छ। चन्द्र अभियान आर्टिमिस 1 कुन अन्तरिक्ष निकायसँग सम्बन्धित छ? आर्टिमिस 1 लुनर मिसन इज एसोसिएटेड विथ विच स्पेस एजेन्सी? र यसको सही उत्तर हुन्छ अप्सन बी नासा। सो यहाँ हेर्न सक्नुहुन्छ यी विभिन्न चाहिँ स्पेस एजेन्सीको फुलफर्म। सो सिएसएनए चाहिँ चाइनाको, चाइना नेसनल स्पेस एडमिनिस्ट्रेसन। यस्तै नासा चाहिँ अमेरिकाको अन्तरिक्ष एजेन्सी, नेसनल एरोनोटिक्स एन्ड स्पेस एडमिनिस्ट्रेसन। यस्तै इएसए चाहिँ युरोपियन स्पेस एजेन्सी र इसरो चाहिँ इन्डियन स्पेस रिसर्च अर्गनाइजेसन। ठिक छ। सो चन्द्र अभियान आर्टिमिस 1 अमेरिकी अन्तरिक्ष निकाय नासासँग सम्बन्धित छ। सेप्टेम्बर 3 मा प्रक्षेपण गरिने तालिका रहे पनि केही गडबडीले गर्दा यो चाहिँ दोस्रो पटकको लागि यसको प्रक्षेपण स्थगित गरिएको हो र अब यो प्रक्षेपण चाहिँ सेप्टेम्बर 19 मा गरिनेछ। ठिक छ। र पहिलो पटक अगस्त 29 मा प्रक्षेपण गरिने तालिका रहेको थियो तर रकेटमा भएको केही गडबडीले गर्दा चाहिँ उक्त
प्रक्षेपण स्थगित गरिएको थियो र आर्टिमिस एक चाहिँ यो एक मानव रहित मिसन हो, यसमा चाहिँ कुनै मानिसले पठाइने छैन र यसको लक्ष्य चाहिँ अन्तरिक्ष यात्रीहरूको लागि अहिलेको समयमा चन्द्रमाको परिस्थिति बुझ्नु हो र यसले आफ्नो चाहिँ मिसन 42 दिनमा पुरा गर्नेछ र यो टेस्ट उडान हो। यसको सफलता पश्चात चाहिँ महिलाहरूलाई चन्द्रमामा पठाइनेछ। ठिक छ, यहाँ हेर्न सक्नुहुन्छ आर्टिमिस रकेट। पद्मश्री साहित्य पुरस्कार 2078 कुन कथा सङ्ग्रहलाई प्रदान गरिनेछ र यसको सही उत्तर हुन्छ अप्सन बी अर्को भोर। पद्मश्री साहित्य पुरस्कार 2078 केशवराज गेवालीको अर्को भोर कथा सङ्ग्रहलाई प्रदान गरिने भएको छ र यसै गरी पद्मश्री साधना सम्मान 2078 माया ठकुरीलाई अर्पण गरिनेछ। पद्मश्री गौरव पुरस्कार 2078 चाहिँ नेत्र चिकित्सक डाक्टर सन्दुक रोहितलाई अर्पण गरिनेछ। खेमकला हरिकला समाज कल्याण प्रतिष्ठानले भदौ 15 गते एक प्रेस विज्ञप्ति जारी गर्दै यी विजेताहरूको नाम सार्वजनिक गरेका थिए। ठिक छ, र यसको बारेमा अझै बुझिहाल्यौँ। सो विक्रम सम्बत 2063 सालदेखि यो प्रतिष्ठान खेमलाल हरिकला समाज कल्याण प्रतिष्ठानले नेपाली साहित्यमा वर्षभरि प्रकाशित पुस्तकहरूमध्ये उत्कृष्ट पुस्तकलाई प्रत्येक वर्ष पद्मश्री साहित्य पुरस्कार अर्पण गर्दै आएको छ। यसै गरी चाहिँ विक्रम सम्बत 2067 सालदेखि चाहिँ साहित्य कला सङ्गीत अभिनय आदि क्षेत्रमा दीर्घ साधना गर्नुहुने वरिष्ठ साधकलाई पद्मश्री साधना सम्मान अर्पण गर्दै आएको छ र यसै वर्षदेखि चाहिँ प्रतिष्ठानले समाजलाई गौरवपूर्ण योगदान दिनुहुने विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वलाई पद्मश्री गौरव पुरस्कारद्वारा सम्मान गर्ने भएको हो। ठिक छ, र तिनवटै पुरस्कारको चाहिँ पुरस्कार राशि 3 लाख रहेको छ र तिनवटै सम्मान तथा पुरस्कार चाहिँ प्रत्येक वर्ष कोजा ग्रत पूर्णिमाको दिन प्रदान गरिनेछ। दसैँ सकिने पूर्णिमाको रातलाई चाहिँ कोजा ग्रत भनिन्छ। ठिक छ, र यहाँ यो पनि हेरिहालौँ। सो यहाँ हेर्न सक्नुहुन्छ सन्दुक रोहित। सो सन्दुक रोहित पुस्तक सन्दुक रोहितको जीवनी लेख्ने चाहिँ को हुन् त अली ग्रिपर। यहाँ हेर्न सक्नुहुन्छ अली ग्रिपर, उहाँ विदेशी महिला हुन् र यसको नेपाली अनुवादक चाहिँ खगेन्द्र सङ्ग्रौला। ठिक छ, नेपाल र भारतबीच जैविक विविधता संरक्षणका क्षेत्रमा आपसी समझदारी गर्ने प्रस्तावलाई भारतीय मन्त्री परिषदले कहिले अनुमोदन गर्यो र यसको सही उत्तर हुन्छ अप्सन ए 31 अगस्त 2022। सो भदौ 15 गते तदनुसार अगस्त 31 प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा बसेको मन्त्री परिषदको बैठकले नेपाल र भारतबीच जैविक विविधता संरक्षणका क्षेत्रमा आपसी समझदारीको प्रस्तावलाई अनुमोदन गरेको थियो। समझदारी अनुमोदन भएसँगै अब नेपाल र भारतबीच वन वातावरण वन्यजन्तु र जलवायु परिवर्तनका क्षेत्रमा सहकार्य गर्न बाटो खुलेको छ। समन्वय र सहयोगलाई सुदृढ गर्ने उद्देश्यले नेपाल सरकारसँग समझदारी पत्रमा हस्ताक्षर गर्न भारतको वातावरण मन्त्रालयले मन्त्रालयको प्रस्तावलाई भारतीय मन्त्री परिषदले अनुमोदन गरेको हो। सो यसको प्रस्ताव चाहिँ भारतको वातावरण मन्त्रालयले गरेको थियो। ठिक छ, र दुई देशबीच चाहिँ वन वन्यजन्तु वातावरण जैविक विविधता संरक्षण र जलवायु परिवर्तनको क्षेत्रमा करिडोरको पुनर्स्थापना र आपसमा जोड्ने क्षेत्रमा ज्ञान एवं उत्कृष्ट अभ्यास आदान प्रदान गर्ने लगायतका सहकारी हुने भएको छ। ठिक छ, तलका मध्ये कुन खेलाडीलाई राष्ट्रिय खेलकुद परिषदले आफ्नो 59औँ वार्षिक कोत्सवको अवसरमा सम्मान गर्यो र यसको सही उत्तर हुन्छ अप्सन बी किरण चेम्जोङ। राष्ट्रिय खेलकुद परिषदले आफ्नो 59औँ वार्षिकोत्सवको अवसरमा किरण चेम्जोङलाई वर्षको उत्कृष्ट खेलाडीको सम्मान प्रदान गर्यो। 59औँ वार्षिक उत्सवका अवसरमा चाहिँ भाद्र 18 गते किरण चेम्जोङ सहित अन्य खेलाडीहरू पनि सम्मानित भए। यहाँ हेर्न सक्नुहुन्छ विभिन्न खेलाडीहरू। सो सिनियर पुरुषतर्फ फुटबलका गोलकिपर किरण चेम्जोङ, यस्तै सिनियर महिलातर्फ पारा तेक्वान्दोकी खेलाडी पेलेसा गोवर्धन, यस्तै जुनियर पुरुषतर्फ एथलेटिक्सका सन्दीप थारू र जुनियर महिलातर्फ टेबल टेनिसकी इभाना थापा। ठिक छ, यस्तै प्रधानमन्त्री शेरबहादुर देवा, युवा मन्त्री महेश्वर जङ्ग गहतराज, राखेपाका यानि कि राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ लगायतले खेलाडीहरूलाई सम्मान तथा विभूषित गर्नुभएको थियो। यहाँ हेर्न सक्नुहुन्छ
पेलेसा गोवर्धन। ठिक छ, राष्ट्रिय पुस्तकालय दिवस कहिले मनाइन्छ र यसको सही उत्तर छ अप्सन बी भादौ 15 गते। सो राष्ट्रिय पुस्तकालय दिवस हरेक वर्ष भादौ 15 गते मनाइन्छ र यो वर्षको पुस्तकालय दिवस 15 औं पुस्तकालय दिवस हो र यस वर्षको नारा चाहिँ पढौ पढाऊ निरन्तर शिक्षाका लागि पुस्तकालय जाऊ भन्ने रहेको छ र यसको पृष्ठभूमि चाहिँ नेपालमा विक्रम सम्वत 1869 भदौ 15 गते तत्कालीन राजा गिवाणायुद्ध विक्रम शाहले लाल मोहर जारी गरी पुस्तकालय चिताई तहबिल अड्डाको स्थापना गरेको तिथिलाई आधार मानेर चाहिँ विक्रम सम्वत 2065 सालदेखि नेपालमा पुस्तकालय दिवस मनाउन थालिएको। ठिक छ, महिला राष्ट्रिय फुटबल टोलीकी नयाँ कप्तान को नियुक्त भएको हुन् र यसको सही उत्तर हुन्छ अप्सन ए एन्जेला सुब्बा। महिला राष्ट्रिय फुटबल टोलीकी नयाँ कप्तानको रूपमा एन्जेला सुब्बा नियुक्त भएकी छिन्। उनी चाहिँ भाद्र 20 गते नियुक्त भइन्। साफ च्याम्पियनसिपको प्रशिक्षणका क्रममा पूर्व कप्तान रेणुका नगरकोटे घाइते भएपछि उनलाई कप्तान नियुक्त गर्नु परेको हो र मुख्य प्रशिक्षक कुमार थापाले कप्तानको रूपमा एन्जेला सुब्बा र उपकप्तानको रूपमा चाहिँ अमृता जोशीलाई मुख्य जिम्मेवारी दिएका हुन् र एन्जेला चाहिँ राष्ट्रिय टोलीको नवौँ कप्तान नियुक्त भएकी हुन् र यसअघि चाहिँ रुमा सिंह, कमला हिराचन, मीरा चौधरी, जमुना गुरुङ, चन्द्रा भण्डारी, अनु लामा, निरु थापा र रेणुका नगरकोटी चाहिँ ले कप्तानी गरेका थिए। ठिक छ, दक्षिण तथा मध्य एसियाली मामला ब्युरोका कार्यवाहक प्रमुख उपसहायक अमेरिकी विदेश मन्त्री एलिजाबेथ होस्ट नेपाल भ्रमणमा आएकी हुन्। उनी चाहिँ भद्र 21 गते यानि कि हिजो नेपाल भ्रमणका लागि काठमाडौँ आइन्। यस्तै उनको भ्रमण जलवायु परिवर्तनको क्षेत्रमा केन्द्रित हुनेछ र भ्रमणका क्रममा उनले पहिलो पटक आयोजना हुन लागेको क्लाइमेट एक्सन च्याम्पियन नेटवर्क सम्मेलनमा समेत भाग लिने छिन्। ठिक छ, भारतीय क्रिकेटर सुरेश रायनाले क्रिकेटका सबै ढाँचाबाट सन्यास लिएका छन्। उहाँ चाहिँ सेप्टेम्बर 6 सन्यास लिए र अब उनले घरेलु क्रिकेट र आइपिएल समेत चाहिँ खेल्ने छैनन् र 35 वर्षे उहाँ अगस्त 15, 2020 अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका थिए। ठिक छ, यहाँ हेर्न सक्नुहुन्छ सुरेश रायना। भारतले नेपाललाई वैदेशिक व्यापारका लागि थप 2 सामुद्रिक बन्दरगाह प्रयोग गर्न दिने निर्णय गरेको छ। नेपालले अहिलेसम्म तेस्रो मुलुकसँगको व्यापारका लागि भारतको 3 बन्दरगाह प्रयोग गर्दै आएको छ भने आगामी वर्ष सन् 2023 थप 2 बन्दरगाह प्रयोग गर्नेछन्। ओडिसा राज्यको धमरा बन्दरगाह र गुजरातको मुन्द्रा बन्दरगाह प्रयोग गर्नेछन् सन् 2023। यस्तै विक्रम सम्वत 2076 सालमा भारतले नेपाललाई यी दुई धमरा र मुन्द्रा बन्दरगाह प्रयोग गर्न दिन असहमत भएको थियो। ठिक छ, रिभिजन पाटो पढौ सँगसँगै रिभिजन गरौँ हो, यसैको लागि चाहिँ सुरुमा तपाईँहरूलाई भनेको थिएँ कि भिडियो कन्सन्ट्रेट भएर ध्यान पुऱ्याएर हेर्नुहोला। अब चाहिँ अहिले पढेका समसामयिकबाट चाहिँ प्रश्न छानिएको छ बिचबिचबाट र यी प्रश्नहरूको चाहिँ यदि तपाईँहरूले राम्रोसँग हेर्नुभएको छ भने उत्तर डेफिनेटली मिलाउन सक्नुहुन्छ। सो पहिलो प्रश्न रहेको छ, राष्ट्रिय गौरव पुरस्कार 2078 कसलाई प्रदान गरिनेछ र यसका अप्सनहरू माया, माया ठकुरी, सन्दुक रहित, केशवराज गेवाली र यसको सही उत्तर के हुन्छ त अहिले भर्खर पढाएको छौ सन्दुक रहित। यस्तै अर्को प्रश्न, चन्द्र अभियान आर्टिमिस 1 कहिले चन्द्रमाका लागि प्रक्षेपण गरिनेछ, यो पनि भर्खरै पढाएको हौ। यसको के हुन्छ त 3 सेप्टेम्बर, 29 अगस्त, 19 सेप्टेम्बर र 29 सेप्टेम्बर। यसको सही उत्तर के हुन्छ त 19 सेप्टेम्बर। यस्तै अर्को प्रश्न, नेपाली सेनाको मनार्थ महारथी सम्मान पाउने पहिलो भारतीय सेनाध्यक्ष को हुन्, यसको बारेमा नि भर्खर छलफल गरे हौ। सो यसको चाहिँ के हुन्छ त अप्सन ए करियम करियप्पा, के एम करियप्पा। ठिक छ, यस्तै अर्को प्रश्न, नेपालसँग द्वितीय सम्बन्ध कायम गर्ने 174 मुलुक राष्ट्र कुन हो, यसको बारेमा नि छलफल गरेका छौँ, यसको कुन हुन्छ त पलाउ गणतन्त्र। यस्तै अर्को प्रश्न, रमन म्यागसेस पुरस्कारको स्थापना कहिले भएको हो, यो नि भर्खर पढा हो, के हुन्छ त अप्सन ए 1957 यसको स्थापना भएको र 1958 चाहिँ पहिलोपटक यो वितरण भएको हो। ठिक छ, यस्तै अर्को प्रश्न, कन्जर्भेटिभ पार्टीका नेताको पदबाट
बेलायती पूर्व प्रधानमन्त्री बोरिस जोन्सनले कहिले राजीनामा दिएका थिए र यो नि भर्खर पढाएको छौँ, यसो के हुन्छ त? अप्सन बी, अप्रिल 7 चाहिँ उहाँले यो पदबाट कन्जर्भेटिभ पार्टीको नेताको पदबाट चाहिँ राजीनामा दिएका थिए। यस्तै अर्को प्रश्न, पुस्तक चिताई तहबिल अड्डा कुन शाहवंशीय राजाले स्थापना गरेका थिए? यो नि भर्खर पढाएको छौँ, यसको के हुन्छ त? अप्सन सी, गिवाणा युद्ध विक्रम शाह। सो यो रिभिजन सेक्सनको चाहिँ यति प्रश्न 7 रहेको थियो र अब चाहिँ तपाईँहरूको लागि एउटा प्रश्न रहेको छ। माथवर सिंह थापालाई कला बहादुरको उपाधि कसले दिएका थिए? र यसका अप्सनहरू रहेका छन् रणबहादुर शाह, सुरेन्द्र शाह, राजेन्द्र शाह र गिवाणा युद्ध विक्रम शाह। सो यसको उत्तर के हुन्छ कृपया कमेन्ट गर्नुहोला, ठिक छ? आजको लागि यति है साथीहरू। यदि भिडियो राम्रो लाग्यो भने कृपया यस च्यानललाई सब्स्क्राइब गरी यो भिडियोलाई 1 लाइक गरिदिनुहोला। 100 लाइकको टार्गेट रहेको छ, कृपया पुरा गरिदिनुहोला। साथी यो भिडियोलाई सेयर पनि गर्नुहोला ताकि तयारी गरिरहेका अन्य साथीहरूमाझ पनि पुगोस्, ठिक छ? धन्यवाद।